सिटी एक्सप्रेस जापानको वालेट कार्डमा पैसा डिपोजिट गर्न एकदमै सजिलो छ। तपाईँले जापानभरिको जुनसुकै जेपीको एटिएममा जान सक्नुहुन्छ, चाहे त्यो डिपार्टमेन्ट स्टोरमा होस् या जहाँ कहीँ है, जेपीको एटिएममा गएर तपाईँले यो कार्डमा पैसा राख्न सक्नुहुन्छ। यो राख्न साथ तपाईँको फोनमा पैसा डिस्प्ले हुन्छ। कसरी डिपोजिट गर्ने भन्ने कुरा हाम्रो कार्डमा पनि लेखिदिएको छ, तपाईँले यही अनुसारले फलो गर्न सक्नुहुन्छ। इङ्ग्लिस भनेको छ प्रेस इन्टर हुन्छ, त्यसपछि डिपोजिट भनेको छ, डिपोजिटमा जान सक्नुहुन्छ। त्यसपछि के हुन्छ, इन्सर्ट यर कार्ड भनेको छ, तपाईँले यो कार्डलाई यहाँनिर चुच्चो देखिने गरी इन्सर्ट गर्न सक्नुहुन्छ। त्यसपछि कार्ड इस्यु इन जापान गर्नुहुन्छ, त्यसपछि इन्टर गर्नुहुन्छ, यहाँ इन्टरको बटन छ, त्यसपछि फेरि इन्टर गर्नुहुन्छ, त्यसपछि यहाँ पैसा राख्नुपर्ने हुन्छ। सो यसरी यहाँनिर डिस्प्ले भएको छ, एक मन्थ डिपोजिट भनेर देखाएको छ। यसमा तपाईँले चाहिँ इन्टर थिदिनुभयो भने तपाईँको यो प्रोसेस हुन्छ र तपाईँले रिसिप्ट र यो कार्ड पाउनुहुन्छ। यो पाउन साथ अब तपाईँले तपाईँको पैसा चाहिँ हाम्रो एप्लिकेसनमा पाउन सक्नुहुन्छ। त्यो ब्यालेन्स यहाँनिर आइसकेको छ, हामीले हेर्न सक्छौँ। यसरी तपाईँलाई वालेट टपअप भनेर नोटिफिकेसन पनि आउँछ। सो यसरी चाहिँ तपाईँले अब आफ्नो पैसा चाहिँ युज गर्न सक्नुहुन्छ।